नमस्कार नमस्कार मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रामसिंह यादव। उहाँ पूर्व स्वास्थ्य राज्य मन्त्री समेत हुनुहुन्छ। उहाँ हालै नेकपा एमाले प्रवेश गर्नुभएको छ। यसभन्दा अघि उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि तपाईँ 10 वर्ष पहिला मतलब 2069 वर्षमा 69 सालमा तपाईँ खास गरी एमाले परित्याग गरेर माओवादीमा प्रवेश गर्नुभएको थियो। त्यसको ठिक्क 10 वर्षपछि अब फेरि एमालेमै फर्किनु भयो। किन यस्तो तपाईँ? म एउटा कम्युनिस्ट विचारको मान्छे। मेरो विद्यार्थी राजनीति 2040 सालदेखि विद्यार्थी राजनीतिबाट म कम्युनिस्ट पार्टीमा लागेको। तत्कालीन एमाले काम गरेको मान्छे। म एमाले 69 सालमा छोडेँ। त्यतिखेरको तत्कालीन अवस्थामा त्यही सामान्यता कमी कमजोरी आन्तरिक विवादको कारणले र माओवादीले उठाएका मुद्दाहरू अलिकति सापेक्ष ढङ्गले उठाएको हुनाले त्यतिखेर मैले एमाले छोडेर माओवादीमा प्रवेश गरेँ। माओवादीमा रहँदाको अवस्थामा म एउटा कम्युनिस्ट भएको मान्छे। एमाले पनि कम्युनिस्टै पार्टी, यो पनि कम्युनिस्टै पार्टी। मुद्दाहरू सवालमा अलिकति तत्कालीन अवस्थामा चाहिँ माओवादीले उठाएको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ राज्यले जस्तो लागेर म अहिले फेरि म एमालेमा फर्केको छु। माओवादीबाट किन छोड्नुभयो त? त्यही भन्दैछु मैले। अहिले म एमालेमा फर्केको छु। अहिले मैले किन फर्केँ भन्दाखेरि माओवादीमा जाँदाखेरि, माओवादीमा काम गर्दाखेरि माओवादी पार्टीभित्र साङ्गठनिक अस्तव्यस्तता, वैचारिक जतिखेर प्रवेश गरे त्यतिखेरको वैचारिक, अहिले आएर वैचारिक हिसाबले माओवादीभित्रको जुन स्खलन भनौँ त्यसलाई, वैचारिक अवस्था पनि त्यहाँ माओवादीभित्र चाहिँ रहेन। तेस्रो कुरा त म तपाईँलाई के भन्छु भने माओवादी केन्द्रमा गैर कम्युनिस्ट पार्टीहरूबाट समाहित हुने कार्यकर्ता र कम्युनिस्ट पार्टी अन्य कम्युनिस्ट पार्टीबाटै पनि समाहित हुने कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने सवालमा, जिम्मेवारी दिने सवालमा र विश्वास गर्ने सवालमा चाहिँ उहाँहरूको जुन एउटा प्रवृत्ति देखेँ त्यो त्यहाँ रहँदासम्मको अवस्थामा मैले चाहिँ आफूलाई आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गबाट वहन गर्न सक्ने अवस्था देखिनँ। नदेखेपछि र अहिलेको स्थितिमा नेपालमा सबभन्दा पहिले के हो भने नेपालमा अहिले कम्युनिस्ट पार्टीहरूप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू भइरहेको, कम्युनिस्ट पार्टीलाई कसरी धराशायी बनाउने, त्यसमा पनि नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टीहरूमा सबभन्दा सशक्त र बलियो कम्युनिस्ट पार्टीको रूपमा रहेको र नेकपा एमाले र माओवादी एक भएर गएको अवस्थामा पनि नेकपालाई फुटाउने राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू दोष दुवैतिर हुन सक्छ, तर फुटाउने जुन उनीहरूको
सफल प्रयास रह्यो, फुटायो। त्यो अवस्थामा पनि नेकपा एमाले नेपालीको जनताको बिचमा आफ्नो विश्वास कायम राख्न सक्यो र प्रमुख रूपले नेकपा एमालेलाई फेरि पनि टुक्रा टुक्रा गराउने, कमजोर गर्ने षड्यन्त्र गर्ने प्रयासहरू जुन कम्युनिस्ट विरोधी शक्तिहरूले गरे, त्यसमा पनि तपाईलाई नेकपा एमाले प्रति नेपाली जनता स्थानीय निर्वाचनमा पनि सिटको सङ्ख्या कम भयो कि बढी भयो त्यो विषय होइन। जनमत नेकपा एमालेतिर देखियो। मैले के ठहर गरेँ भने यो देशमा कम्युनिस्टहरूको संरक्षण गर्ने, निमुखा सर्वहारा मजदुर किसान गरिबहरूको हक अधिकारको लागि लड्न सक्ने र कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर नेपालमा कम्युनिस्टमय बनाउन सक्ने शक्तिको रूपमा अब नेकपा एमाले मात्रै हो। अरू कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूमा वैचारिक विचलन, समसामयिक अवस्थाको विश्लेषण गर्न नसक्ने, अप्राकृतिक गठबन्धनहरू गरेर सत्ता र स्वार्थमा लिप्त हुने स्थितिको अवस्था देखेको कारणले म चाहिँ नेकपा एमाले पुनः आफ्नो घरमा फर्केको छु। एक दशकपछि फर्केको छु र माओवादी छोड्ने कारण पनि त्यही। हजुर, भनेपछि माओवादीमा कम्युनिस्ट विचारधारा अथवा कम्युनिस्ट सिद्धान्त अब देखिँदैन त्यति। त्यो अब खास गरी जोसँग पनि तालमेल गर्न सक्ने अथवा गठबन्धन गर्ने यी कारणहरूले अब कम्युनिस्ट विचारधारा अथवा सिद्धान्त माओवादीले त्याग्दैछ। मैले अघि पनि भने माओवादीभित्र तपाईँलाई साङ्गठनिक अवस्थाको अस्तव्यस्तता, वैचारिक रूपले पनि अस्तव्यस्त छन् र जुन मुद्दाहरू माओवादीले उठाएका थिए त्यो मुद्दाहरूलाई पनि आफैले संरक्षण गर्न सक्ने अवस्थामा नरहे र विचारै नमिल्ने मान्छेहरूसँगको सहकार्य गरेर जो वैचारिक रूपले प्रमुख शत्रुको रूपमा रहेको नेपाली राजनीतिमा जुन पार्टी त्योसँग सहकार्य गरेपछि त्योसँगको सहकार्यमा संलग्नता भएपछि जसको विरोध गर्थ्यौँ वैचारिक सैद्धान्तिक हिसाबले अब त्यसैसँगको सहकार्य गरिसकेपछि सर्वहारा श्रमजीवी कम्युनिस्टलाई संरक्षण गर्छ भन्ने कम्युनिस्ट आशा राख्न सकिन्छ। कम्युनिस्ट सिद्धान्तबाट च्युत भइसक्यो माओवादी। होइन, कम्युनिस्ट विचारबाट त च्युतै भइसकेको छैन तर विचलन चाहिँ आएको छ। हजुर, जसरी कि अब खास गरी यो चुनावको मिति घोषणा भइसक्दा, जसरी कि अब मङ्सिर 4 गते घोषणा भइसक्यो, त्यस पश्चात तपाईँ पार्टी पुरानै घरमा फर्किनु भएको छ। खास गरी यो चुनावका बेला पार्टी परिवर्तनहरूलाई सामान्य रूपमा लिन्छ। तपाईँ पनि अब त्यही खास गरी अब चुनावकै केही अब त्यस्तो देखेर अथवा आफूले अब टिकटको लागि त्यहाँ सहज छ भन्ने किसिमको देखेर पनि परिवर्तन गर्नुभएको छ भन्ने किसिमका टिप्पणीहरू पनि छन्। त्यसलाई टिप्पणीलाई तपाईँले कसरी कसले टिप्पणी के गर्छ त्यस्तोतिर मेरो ध्यान छैन। म चाहिँ अहिले यो बेला तपाईँले भनेको बेलालाई अलिकति मिलेको जस्तो त होला, तर मेरो चाहिँ त्यो सोच होइन। म अझ पनि के भन्छु, माओवादीमा बस्दा पनि अब एमालेमा बस्दा पनि मेरो जिन्दगी कम्युनिस्टकै यात्रामा अहिलेसम्म म 40 सालदेखि कम्युनिस्ट पार्टीकै भित्र रहेर मैले काम गरेको छु। कहिले पनि मलाई यो पद र उपद चाहिन्छ भन्ने होइन, मागेको पनि छैन र विधि र प्रक्रियाको अनुसार म हिँडेको मान्छे हो। अहिले पनि म भन्छु, म माओवादीमा बसेको भए मेरो जिम्मेवारी केन्द्र कमिटी सदस्य थिएँ, म कहीँ न कहीँ पाइहाल्थेँ। सङ्घमा दिन सक्थ्यो, प्रदेश सङ्घमा नभए प्रदेशमा दिन सक्थ्यो, प्रदेश र सङ्घमा नभए समानुपातिकमा सिफारिस हुन सक्थ्यो। केन्द्र कमिटीमै बसेको मान्छे हो, मलाई कहीँ न कहीँ त सिफारिस भइहाल्छ। त्यसैले त्यसलाई मैले आधार बनाएर एमालेमा आएको होइन र अहिले पनि नेकपा एमालेलाई रामसिंह यादवलाई कहाँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरा महसुस भयो भने विधिगत र प्रक्रियागत ढङ्गबाट नेकपा एमाले
मलाई सङ्घमा उठाए पनि म आफूलाई योग्य बुझ्छु, जहाँ जिम्मेवारी दिए पनि म आफूलाई योग्य बुझ्छु। मेरो योग्यता र क्षमता अनुसार, पार्टीको निर्णय अनुसार, पार्टीले जुन ठाउँमा मलाई दिन्छ त्यस ठाउँमा म योग्य छु, आफूलाई योग्य बुझ्छु र दिएको जिम्मेवारी पुरा गर्छु। दिएन भने पनि पार्टीको पक्षमा, यो अप्राकृतिक गठबन्धनको विपक्षमा रहेर, म नेकपा एमालेको पक्षमा रहेर म आफ्नो राजनीति जीवन सुरु गर्छु र मेरो योगदान त्यसमा निहित रहन्छ। हजुर, जसरी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा धनुषा निर्वाचन क्षेत्रमा एक तपाईँको क्षेत्र हो, त्यहाँ अहिले मातृका यादव जितेको माओवादी नेता उहाँ जित्नु भएको छ। तपाईँको पनि इच्छा प्रतिनिधि सभा नै थियो, त्यहाँ तपाईँले टिकट पाउने सम्भावना देख्नु भएन, त्यसपछि तपाईँ एमालेमा सहज देख्नुभयो, त्यसैले तपाईँ प्रवेश गर्नुभयो भन्ने किसिमका कुराहरू छन्। अब यो कुराहरूलाई अहिले मलाई लाग्छ माओवादी केन्द्रले पनि मातृकालाई टिकट दिनुपर्छ, दिन्छ भन्ने कुरा दिने निर्णय भएको छैन होला। जितेको उम्मेदवार हो, सम्भावनाभित्र होला उहाँ। सम्भावना हुँदैमा तर्सिहाल्नुपर्ने, डराइहाल्नुपर्ने कुनै कुरा त होइन। दिन सक्छ मातृकालाई, मातृकालाई प्राथमिकता हुन्छ, मातृकालाई दिएकोलाई जितेकोलाई प्राथमिकता हुन सक्छ, दिन सक्छ मातृकाजीलाई। अनि मातृकाजीलाई दिँदैमा म चाहिँ त्यो पार्टी छोडिदिने भन्ने कुरा त प्रत्यक्ष तपाईँको निर्वाचित हुने आकाङ्क्षा होइन। त्यो आकाङ्क्षा हुनु आफ्नोमा स्वाभाविक कुरा हो र म आफू योग्य पनि छु, म आफूलाई योग्य सम्झिन्छु। त्यस कारणले पनि दिन सक्छ पार्टीले, त्यो माओवादी पार्टीले पनि दिन सक्थ्यो, एमाले पनि दिन सक्छ। तर म मातृकालाई दिन्छ भन्ने डरबाट, भयबाट म चाहिँ नेकपा एमालेमा प्रवेश गरेको होइन। मुख्य रूपले के हो भने मेरो माओवादीभित्रको राजनीतिक साङ्गठनिक अवस्था, अस्तव्यस्त अवस्था र अन्य कम्युनिस्ट पार्टीबाट आएको कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने जुन शैली छ नि, शैलीको अभाव माओवादीभित्र रह्यो। त्यस कारणले चाहिँ मैले माओवादी छोडेको हो। पदको कुरा भन्ने कुरा त जहाँ काम गरिन्छ, जहाँ जिम्मेवारी पाइन्छ, जनतासँग मिलेर बस्ने हो भने जनताले भोट दिन्छ मलाई। जनतासँग मिलेर बस्ने होइन, जनताको समस्यासँग मैले सरोकार राख्दिनँ, जनताको समस्यामा म सहभागी हुँदिनँ। जनतालाई मैले अनास्था गर्छु भने मलाई किन जनताले दिन्छ? त्यसैले म चाहिँ सकारात्मक हिसाबले पार्टीले गरेको निर्णयलाई मान्ने गरी, पार्टीले जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा जाने गरी र म एमालेलाई चाहिँ अहिले एउटा वैचारिक रूपले, राजनीतिक रूपले सशक्त पार्टीको रूपमा नेपाली जनताको हकमा पनि काम गर्न सक्ने र कम्युनिस्ट पार्टीलाई संरक्षकको भूमिकामा पनि रहन सक्ने देखेर म नेकपा एमाले प्रकाश गरेँ। हजुर, भनेपछि एमाले तपाईँले धनुषा 1बाट प्रत्यक्ष निर्वाचनका लागि टिकट दिन्छ, त्यसमा मैले केही भन्न सक्दिनँ। छैन। म त बिना शर्त नेकपा एमालेमा प्रवेश गरेँ। मैले अघि नै भनिसकेँ, बिना शर्त नेकपा एमालेको म कार्यकर्ता थिएँ। मैले भनिसकेँ 40 वर्षदेखि म नेकपा एमालेको तत्कालीन मालेदेखिको अनेरा युवा सङ्घ, विभिन्न जनवर्गीय सङ्गठनमा केन्द्र कमिटीमा रहेर मैले काम गरेको मान्छे हो। विद्यार्थी राजनीतिमा मैले पटक पटक सोभि निर्वाचनमा भाग लिएर निर्वाचित भएको मान्छे। बिचमा मैले यता आएँ, त्यसमा पनि त्यो कम्युनिस्टै पार्टी हो माओवादी। मेरो कम्युनिस्ट पार्टीभित्रैको भूमिका रह्यो, कम्युनिस्ट आन्दोलनकै वरिपरि म रहेँ। अहिले पनि म कम्युनिस्ट पार्टीमै छु। मेरो विचारमा अहिले एमाले सशक्त पार्टी हो र एमाले नेपाली जनताको लागि, कम्युनिस्ट आन्दोलनको लागि भूमिका निर्वाह गर्न सक्ने प्रमुख भूमिकामा हुनु छ अहिले। त्यस कारणले म नेकपा एमालेमा आएको। मलाई पद दिन्छ कि दिँदैन, जिम्मेवारी त पक्का दिन्छ, किन सङ्गठन चलाउने प्रक्रिया र विधि एमालेभित्र छ। त्यस कारणले विश्वास छ मलाई सङ्गठनमा जिम्मा दिन्छ, योग्यता र क्षमता अनुसारको जिम्मा पाउँछु
म कुनै शर्त राखेर म सिधा शब्दमा बिना शर्त अस्ति पनि मलाई म अध्यक्ष कमरेड र महासचिव कमरेड त्यो प्रवेश कार्यक्रममा म बिना शर्त प्रवेश गरेको छु। मसँग प्रवेश हुने साथीहरूलाई पनि मैले भने, सबैले भन्छ तपाईँलाई यो आश्वासन दियो होला, ऊ आश्वासन दियो होला, के जिम्मेवारी दिने भनिएको छ। मैले सबलाई भने हामी योग्यता र क्षमतामा विश्वास राखौँ। नेकपा एमाले साङ्गठनिक पद्धति र प्रक्रिया विधिमा चल्ने पार्टी हो। त्यसले क्षमता र योग्यता अनुसार सबै साथीहरूलाई व्यवस्थापन गर्छ। स्वस्थ रहनुहोस् भनेर प्रवेश गर्ने साथीहरूलाई पनि यही कुरा राख्दै र अध्यक्ष र महासचिवसँग पनि मैले यही कुरा राखेँ। मेरो कुनै शर्त छैन। केही छ इच्छा भनेर सोध्नुभयो अध्यक्ष र महासचिव, मैले केही इच्छा छैन। मेरो क्षमता र योग्यता, कार्यकर्ताहरूले तपाईँलाई के भन्छ, पार्टीको प्रक्रिया विधि के भन्छ, त्यो विधि र प्रक्रिया टेकेर कार्यकर्ताको विचार लिएर मलाई मेरो क्षमता र योग्यता अनुसार जिम्मेवारी दिनुहोला। म एकदम निर्धक्तापूर्वक भूमिका निर्वाह गर्छु भन्ने विश्वासका साथ म नेकपा। हजुर, जसरी खास गरी मध्य प्रदेशको कुरा गर्दा मध्य प्रदेशमा जुन किसिमको माओवादी केन्द्रको अवस्था आयो यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा, एमालेको जुन किसिमका एमाले दोस्रो नम्बरको पार्टी बनेर आयो, माओवादी झन् खस्कियो भनेपछि त्यसो माओवादीको जनाधार खस्किँदै गएको अवस्थालाई पनि मध्यनजर गरेर तपाईँ एमालेमा आफूलाई सुरक्षित देख्नुहुन्छ भनेर यसलाई कसरी गर्नुहुन्छ? अब यो कुरा चाहिँ नेकपा एमालेको अहिले 2 नम्बर प्रदेशमा, मध्य प्रदेशमा स्थिति सुधारै भएको हो। दोस्रो नम्बर, पहिला 5औँमा थियो, अहिले दोस्रो पार्टी रूपमा आयो, दोस्रोमा आयो, मजबुत भएको छ। मधेसप्रति नेकपा एमालेले देखाएको भूमिका, सामान्य पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीले विकास निर्माणको सवालमा पनि आफ्नो स्पष्ट राजनीतिक अवस्थाको बारेमा पनि आफ्नो स्पष्ट धारणा राख्ने, उहाँलाई मान्छे मधेसी जनताले के बुझ्छ भने केपी ओली जे बोल्छ त्यो गर्छ। नेकपा एमाले पञ्चायत कालदेखि हुलाकी सडक बनाइदिन्छु नेपालका सत्ताधारी सरकारका पक्षधरहरूले हुलाकी सडक बनाउँछु नारा दिने काम गरेन। नेकपा एमालेको सरकारले हुलाकी सडकलाई अहिले मूर्त रूप दिएको छ, बनाएको छ। विकास निर्माणको काममा पनि सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, कृषिको क्षेत्रमा नेकपा एमाले सरकारमा रहँदाको अवस्थामा मधेसप्रतिको जुन एउटा दृष्टिकोण नीति बनायो, त्यो नीतिले पनि नेकपा एमालेलाई अलिकति विश्वास गर्ने स्थिति बनेको छ। म यो भन्दिनँ माओवादीप्रति अविश्वासै गरेको छ जनताले, त्यो भन्दिनँ। माओवादीको पनि मुद्दाहरूको कारणले मधेसी जनताले विश्वास गरेका थिए। मैले अघि नै भनिसकेँ, माओवादीभित्रको गुट अन्तर्विरोध, राजनीतिक साङ्गठनिक अराजकता, राजनीतिक रूपले स्खलनताको कारणले गर्दाखेरि माओवादी अहिले कमजोर हुँदै गएको छ र माओवादीले त्यो सुधार गरेन भने निश्चित पनि आउने चुनावमा पनि माओवादीलाई जे अवस्थामा छ त्यो त्यहाँबाट खस्किन्छ। माओवादीका नेताहरूका निरङ्कुश प्रवृत्ति, मधेसमा रहेका नेताहरू सब निरङ्कुश, माओवादीभित्रका मधेसी नेताहरू पुरा निरङ्कुश, कसैले कसैको कुरा कसै सुन्ने, गुट सञ्चालन गर्ने र त्यो गुटको आधारमा चाहिँ टिकट वितरण गर्ने, अर्को गुटको मान्छेले टिकट पाएछ भने त्यसलाई धाराशाही बनाउने, विपक्षीको व्यवहार गर्ने, पार्टीभित्रै पनि विपक्षीको व्यवहार गर्ने, त्यसले चाहिँ माओवादीलाई कमजोर गरेको छ। 2 नम्बर प्रदेशको सवालमा राष्ट्रिय स्तरमा त मैले अघि नै भने राजनीतिक रूपले, साङ्गठनिक रूपले र बाहिरबाट प्रवेश गराएका साथीहरूलाई बढी प्राथमिकता दिने होइन, बढी प्राथमिकता दिने, व्यवस्थापन गर्न नसक्ने, जनयुद्धमा लडेको छ कि छैन त्यो कुरालाई मात्रै प्राथमिकतामा राखे, बाहिरबाट गैर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आयो भने त्यसलाई प्रशिक्षित गरेर सङ्गठित गर्ने
र विश्वास गर्ने भन्ने प्रवृत्तिको विकास माओवादीमा भएन भने माओवादी पहिले जसरी आयो त्यसरी नै सिद्धिन्छ। त्यस कारणले माओवादीभित्र त्यो कमी कमजोरी मैले देखेँ र पाएँ। एमालेभित्र म तपाईँलाई स्मरण गराउन चाहन्छु, 47 सालमा एमाले तत्कालीन मालेले 48 को राजनीतिमा गैर कम्युनिस्टहरूलाई पार्टी प्रवेश गराउँदाखेरि कम्युनिस्ट पार्टीबाट आएको कार्यकर्तालाई चाहिँ साङ्गठनिक अवस्थाहरूको बारेमा, सङ्गठनको विधि प्रक्रियाको बारेमा थाहा भएको कार्यकर्तालाई योग्यता र क्षमता अनुसारको जिम्मेवारी दियो। गैर कम्युनिस्ट पार्टीबाट आएको कार्यकर्ताहरूलाई प्रशिक्षित गरेर, समाहित गरेर, विश्वास गरेर जिम्मेवारी दिएर आज यत्रो ठुलो नेकपा एमाले बनेको छ। एमालेमा त्यो चाहिँ खासियत हो। एमाले आफ्नो सङ्गठन बनाउनमा त्यो सद्बुद्धि प्रयोग गरेको माओवादीभित्र त्यो अहिले अभाव छ। माओवादीभित्र कोही बाहिरको मान्छे गयो भने यो खान आएको हो, यो लिन आएको हो, जनयुद्धमा लडेकै थिएन, अनि त्यस्ता वैचारिक अस्वाभाविक कुराहरू गरेपछि त्यहाँ चाहिँ कसरी मान्छेले काम गर्न सक्छ, त्यहाँ बसेर कसरी अरू पार्टीको मान्छेहरू, गैर कम्युनिस्ट पार्टीका कार्यकर्ता जाने र कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यहाँ बसेर काम गर्न सक्ने स्थितिको अभाव छ त्यहाँ। त्यस कारणले माओवादी बिस्तारै अब त्यो कुरालाई सुधार गरेन भने खुम्चिँदै जाने कुरा निश्चित छ। हजुर, खास गरी यो आगामी चुनावमा जसरी 5 दलीय गठबन्धन छ, एमाले अहिलेसम्म एक्लै छ, कस्तो अवस्था देख्नुहुन्छ? 5 गठबन्धन किन भयो? गठबन्धन मान्छे सहयोग कसैको किन दिन्छ? चुनावमा जित्नको लागि। चुनावमा जित्नको लागि होइन। मभन्दा बलियो, सबभन्दा बलियो को छ त्यसको विरुद्धमा गठबन्धन हुन्छ। सबभन्दा पहिले त यो बुझौँ कि यो देशमा सबै राजनीतिक पार्टीले के बुझेको छ भने, म मात्रै होइन, तपाईँ मात्रै होइन, सबै राजनीतिक पार्टीले के बुझेको छ भने जनताको धरातलीय अवस्थामा नेकपा एमाले रहेछ। नेकपा एमाले सबभन्दा ठुलो पार्टी हो, सबभन्दा बलियो पार्टी हो भन्ने कुरा यी सबै सानातिना राजनीतिक पार्टीहरूले बुझिसकेको छ। काङ्ग्रेसले बुझिसकेको छ, माओवादीले बुझिसकेको छ, अन्य कम्युनिस्ट उहाँहरूसँग जाने एमालेबाट फुटेर गएको कम्युनिस्ट पार्टीले बुझिसकेको छ कि हामी मिलेनौँ भने शेरलाई हराउन सकिँदैन। त्यसै एमाले शेर हो नि। यसपालि हराउन सकिन्छ शेरलाई? त्यो शेरलाई मिलेर, सबै मिलेर आफै पार्टीहरूभित्रको अन्तर्विरोध उनीहरू मिलाउन सक्दैन अनि शेरलाई हराउन सक्छ? उनीहरूभित्र तपाईँलाई हेर्नुहोस् न, गठबन्धन भएको अवस्थामा कसले टिकट पायो, कसले पाएन, ती सबै नपाउनेहरूले गठबन्धनभित्र मत हाल्छ कि हाल्दैन हेरौँ न। हेरियो नि अहिले स्थानीय निर्वाचनमा गठबन्धन गरेको छ। जनकपुरमा तपाईँ हेर्नु हो, विराटनगरमा तपाईँ हेर्नु हो, धरान कञ्चनपुरमा हेर्नु हो, गठबन्धनको उम्मेदवार छ, भोट चाहिँ गठबन्धनको विरुद्धमा खसेको छ, स्वतन्त्रले जितेको छ, भूपेन्द्रजीको छोरा हारेको छ। कहाँ भयो गठबन्धन? के हो गठबन्धनको? त्यस कारणले यस्तै हुन्छ यो चुनावमा। बलियोको विरुद्धमा गरेको गठबन्धन हो र यो स्वाभाविक गठबन्धन होइन। स्वाभाविक गठबन्धन भएको भए त्यो गठबन्धनले महत्त्व राख्छ। यो अस्वाभाविक गठबन्धन हो, विचार नमिल्नेहरूसँगको गठबन्धन हो। त्यस कारणले विश्वास र आस्थाको कमी हुन्छ त्यहाँ। मैले मत दिएर यसले मेरो संरक्षण गर्न सक्छ भन्ने मतदातालाई विश्वासै गराउन सक्दैन। अनि त्यो अवस्थामा गठबन्धनको लागि मत दिन्छ जनताले भन्ने विश्वास गर्नु त सोच्नुहोस्, उहाँहरूले सोच्नुहोस्, एमालेलाई हामीले हराइदिन्छौँ भनेर सोच्नुहोस्। तर जनताले यो गठबन्धनलाई, अस्वाभाविक गठबन्धनको उम्मेदवारलाई मत हाल्दैन। किन हाल्दैन? उसलाई नि, जनतालाई नि विश्वास हुँदैन। यिनीहरू कहिले यो गठबन्धनमा म त हाल्छु, चुनाव जित्छ, अनि यसले मलाई मेरो कामै गर्दैन। यो फरक विचारको मान्छे हो, मेरो विचार फरक छ, कसरी हाल्छ? म हाल्दैन। नहाल्ने भएपछि जनताले के देख्छ भने नेपाली जनताले यो देशमा राजनीतिक कारणले गर्दा पनि, साङ्गठनिक कारणले गर्दा पनि
विश्वासको केन्द्र एउटा नेपाली जनताको केसमा नेकपा एमाले हो र नेकपा एमालेको उम्मेदवारलाई जनताले केही कमी कमजोरी होला नेकपा एमालेका भित्र र त्यो सानोतिनो कमी कमजोरीलाई मध्यनजर गरेर यो अप्राकृतिक र अस्वाभाविक गठबन्धनका उम्मेदवारलाई मत दिँदैन, नेकपा एमालेकै उम्मेदवारलाई विश्वास गरेर नेपाली जनताले मत दिन्छ र सबभन्दा ठुलो पार्टीको रूपमा म आज तपाईँलाई ठोकुवा गर्न चाहन्छु भन्छु। म आफ्नो राजनीतिक जीवनमा हेरिसकेको छु यस्ता उथलपुथलहरू। नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा नेपाली जनताको बिचमा रहन्छ। हजुर, तर 5 दलीय गठबन्धनको एउटा मात्रै उद्देश्य छ, जसरी पनि नेकपा एमालेलाई हराउने, पाखा लगाउने। कसरी मुकाबला गर्न सक्छ यो एमाले एक्लै? नेकपा एमालेलाई हराउने जुन कुरा 5 दलीय गठबन्धनको छ, मैले अघि पनि भने दुई फरक चरित्रको गठबन्धन हो। एक अर्को कुरा के हो भने कम्युनिस्ट विरोधी गतिविधि गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूको विचारले भएको गठबन्धन हो। दुई र अहिलेसम्म जुन गठबन्धनको सरकारले गरेको गतिविधि, जुन सरकारमा रहेर गरेको गतिविधि नेपाली जनताको पक्षमा छैन, प्रजातन्त्रको पक्षमा छैन। त यी तीनटा कुरा नेपाली जनताले बुझिरहेको छैन। नेपाली जनताले त बुझिरहेको छ नि। यो के हो भने कम्युनिस्ट विरोधी, कम्युनिस्टलाई समाप्त पार्ने गठबन्धन हो। नेपालको राजनीतिमा स्वार्थमा लिप्सा हुने, नातावाद कृपामा लिप्त रहने नेता र राजनीतिक कार्यकर्ताहरूको गठबन्धन हो। फरक विचारै नमिल्नेहरूसँगको गठबन्धन हो। यसले नेपाली जनतालाई बोलाउँदैन, नेपाल समृद्ध बनाउँदैन। यो नेकपा एमालेको विरुद्धको गठबन्धन हो पनि नेपाली जनताले बुझ्छ। त्यसकारणले जसको विरुद्धमा यो गठबन्धन भएको छ, यो गठबन्धन सही हो कि होइन विश्लेषण गर्छ जनताले। अनि त्यतिखेर के बुझ्छ जनताले भने नेकपा एमाले भित्र भएका सानातिना कमजोरीलाई जनताले बिर्सिन्छ, भएको छ भने पनि बिर्सिन्छ। र मेजर मुख्य रूपले के बुझ्छ भने यो देशलाई राजनीतिक निकास दिन सक्ने, प्रजातन्त्र गणतन्त्रलाई सुदृढ गर्न सक्ने, नेपाली जनताको आशाको केन्द्र हुन सक्ने, नेपाललाई समृद्ध बनाउन सक्ने नेकपा एमाले मात्रै हुन सक्छ। नेपाली जनताले बुझ्छ र आफ्नो मतदान गर्छ र यो गठबन्धनको उम्मेदवारहरूलाई परास्त गर्छ। भनेपछि यो गठबन्धनले एमालेलाई केही असर गर्दैन, फेरि पनि ठुलो पार्टी बनेर आउँछ। असर त नगर्ने भन्ने कुरा चाहिँ म भन्दिनँ। असर त केही हदसम्म गर्छ, तर जागरुक भइसकेको छ नेपाली जनता। नेपाली जनताले त्यसलाई चिर्छ, त्यो चाहिँ म विश्वास। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। ल मेरो तर्फबाट पनि मेरो कुरा राख्नलाई तपाईँले मौका दिनुभयो। म यो मधेस दर्पणलाई पार्टीको तर्फबाट र म आफ्नो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामसिंह यादव। उहाँ पूर्व स्वास्थ्य राज्य मन्त्री समेत हुनुहुन्छ।